नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी एक्सचेन्ज रेट, फरेन रिजर्भ एन्ड ब्यालेन्स अफ पेमेन्ट भन्ने च्याप्टरको बुकबाट केही न्युमेरिकल प्रब्लमहरुको सोलुसन गर्न गइरहेका छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले यो च्याप्टरको केही बेसिक कन्सेप्ट र फर्मुलाहरुको बारेमा पढेका थियौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोको लिंक यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ हामी प्रब्लम नम्बर 9.1 को सोलुसन गर्ने छौं। त्यसपछि क्रमशः अन्य प्रब्लमहरुको पनि सोलुसन गर्दै जाने छौं। प्रब्लम नम्बर 9.1 चाहिँ ब्यालेन्स अफ ट्रेड यानी कि व्यापार सन्तुलनसँग रिलेटेड रहेको छ। यो प्रब्लमले के भन्छ हेर्ने त, सपोज द इम्पोर्ट अफ अ हाइपोथेटिकल कन्ट्री इज ₹500 बिलियन। यहाँ चाहिँ एउटा हाइपोथेटिकल कन्ट्रीको एउटा काल्पनिक देशको इम्पोर्ट दिएको छ 500 बिलियन एन्ड एक्सपोर्ट इज ₹450 बिलियन र एक्सपोर्ट चाहिँ 450 बिलियन दिएको छ। ड्युरिङ स्पेसिफाइड इयर जुलाई 16 टु जुलाई 15, यो एक्सपोर्ट र इम्पोर्ट चाहिँ जुलाई 15 र जुलाई 16 को दिएको रहेछ। व्हाट इज द ट्रेड डेफिसिट और सरप्लस अफ दिस कन्ट्री ड्युरिङ द गिवन पिरियड अफ टाइम। यो गिवन पिरियड अफ टाइममा चाहिँ यो कन्ट्रीको ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस चाहिँ कति छ भनेर सोधेको छ। अब यो च्याप्टरको पार्ट 1 भिडियोमा चाहिँ हामीले ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस क्याल्कुलेसन गर्ने फर्मुला के हेरेका थियौं हेर्ने त। ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस क्याल्कुलेसन गर्ने फर्मुला भनेको एक्सपोर्ट अफ गुड्स माइनस इम्पोर्ट अफ गुड्स। यदि एन्सर चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा ट्रेड सरप्लस, यदि एन्सर चाहिँ माइनसमा आयो भने त्यस्तो अवस्थामा ट्रेड डेफिसिट। अब यो प्रब्लमको हामी सोलुसन गर्छौं है। यो प्रब्लमको सोलुसन गर्नुभन्दा अगाडि सुरुमा हामी यसको गिवनहरु सार्छौं। गिवनमा चाहिँ यो एउटा हाइपोथेटिकल कन्ट्रीको इम्पोर्ट दिएको छ। यहाँनिर इम्पोर्ट चाहिँ कति दिएको छ, इम्पोर्ट भनेको RS 500 बिलियन दिएको छ। यो हाइपोथेटिकल कन्ट्रीले चाहिँ जम्मा 500 बिलियन बराबरको वस्तुहरु चाहिँ इम्पोर्ट गरेको रहेछ र यसको एक्सपोर्ट पनि दिएको छ। एक्सपोर्ट चाहिँ कति दिएको छ त, एक्सपोर्ट भनेको RS 450 बिलियन चाहिँ एक्सपोर्ट दिएको छ। यो कन्ट्रीले चाहिँ जम्मा 450 बिलियन बराबरको सामान चाहिँ एक्सपोर्ट गरेको रहेछ, यानी कि निर्यात गरेको रहेछ। अनि यहाँ क्वेशनले के सोधेको छ हेर्ने त, यो दिएको टाइम पिरियडमा यो हाइपोथेटिकल कन्ट्रीलाई चाहिँ ट्रेड डेफिसिट भयो कि ट्रेड सरप्लस भयो, यानी कि व्यापार चाहिँ घाटा भयो कि व्यापार नाफा भयो भनेर सोधेको छ। अब सिम्पल यसको फर्मुला हामीले युज गर्छौं। यहाँनिर यदि एन्सर चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा यो कन्ट्रीलाई चाहिँ ट्रेड सरप्लस भएको भनेर बुझिन्छ। यदि एन्सर चाहिँ माइनसमा आयो भने यो कन्ट्रीलाई चाहिँ ट्रेड डेफिसिट भएको बुझिन्छ। ल फर्मुला युज गर्ने है। TRADE ट्रेड डेफिसिट, DEFICIT डेफिसिट और सरप्लस भन्ने फर्मुला के अरे, फर्मुला भनेको एक्सपोर्ट अफ गुड्स, जसलाई मैले एक्सपोर्ट मात्र लेखिदिन्छु यहाँनिर, एक्सपोर्ट माइनस इम्पोर्ट। अब हेर्ने त यहाँ एक्सपोर्ट कति दिएको छ, एक्सपोर्ट भनेको RS 450 बिलियन दिएको छ। यो लेख्नु पर्यो RS 450 बिलियन, जम्मा 450 बिलियन बराबरको सामान चाहिँ एक्सपोर्ट गरेको रहेछ, निर्यात गरेको रहेछ र जम्मा 500 बिलियन बराबरको सामान चाहिँ के गरेको रहेछ त, इम्पोर्ट गरेको रहेछ। यो घटाइदिनु पर्यो RS 500 बिलियन। अब यसको एन्सर केमा आउँछ नि त, पोजिटिभमा आउँछ कि नेगेटिभमा आउँछ, यसको एन्सर नेगेटिभमा आउँछ। कति आउँछ, माइनस RS 50 बिलियन, 50 बिलियन चाहिँ केमा आउँछ त, नेगेटिभ। यसरी एन्सर चाहिँ नेगेटिभमा आयो भने त्यस्तो अवस्थामा ट्रेड चाहिँ के हुन्छ त, ट्रेड चाहिँ डेफिसिट हुन्छ, यानी कि व्यापार चाहिँ घाटामा हुन्छ। अब यो हाइपोथेटिकल कन्ट्रीको ट्रेड चाहिँ के भएको रहेछ, ट्रेड चाहिँ डेफिसिट भएको रहेछ। अब एन्सर लेखिदिनु पर्यो हियर, SER हियर, TRADE ट्रेड डेफिसिट अफ द हाइपोथेटिकल HYPOTHETICAL hypothetical COUNTRY country is RS 50 बिलियन हैन, जम्मा 50 बिलियन चाहिँ यो हाइपोथेटिकल कन्ट्रीको ट्रेड डेफिसिट यानी कि व्यापार चाहिँ घाटा हो भनेर तपाईले लेखिदिनु पर्यो। ल अब प्रब्लम नम्बर 9.2 को हामी सोलुसन गर्छौं। यो पनि ब्यालेन्स अफ ट्रेड यानी कि व्यापार सन्तुलनसँग नै रिलेटेड रहेको छ। प्रब्लमले के भन्छ हेर्ने त, सपोज द इम्पोर्ट अफ अ हाइपोथेटिकल कन्ट्री इज ₹500 बिलियन। यहाँ पनि हाइपोथेटिकल कन्ट्रीको इम्पोर्ट दिएको छ 500 बिलियन। यो गिवन पनि सार्दै जाउँ। या गिवनमा हामीलाई इम्पोर्ट दिएको छ
IMPORT इम्पोर्ट दिएको छ, RS 500 बिलियन दिएको छ, माथिको जति नै दिएको छ इम्पोर्ट। त्यस पछाडि फर्दर क्वेसनले के भन्छ हेर्ने त, एन्ड एक्सपोर्ट इज रुपिज 650 बिलियन इन्स्टेड अफ रुपिज 450 बिलियन। अब यहाँनिर चाहिँ एक्सपोर्ट चाहिँ 450 बिलियनको ठाउँमा 650 बिलियन छ भनेर भन्दैछ है। माथि चाहिँ एक्सपोर्ट 450 बिलियन थियो, तर यो क्वेसनमा चाहिँ यो 450 बिलियनको ठाउँमा एक्सपोर्ट चाहिँ 650 बिलियन छ भनेर भन्दैछ। यानि कि यसको एक्सपोर्ट पनि दियो, EXPORT एक्सपोर्ट भन्ने, यो कति दिएको छ त, RS 650 बिलियन दिएको छ। अनि त्यस पछाडि तल क्वेसनले के भनेको छ हेर्ने त, वाट इज द ट्रेड डेफिसिट अर सरप्लस अफ द हाइपोथेटिकल कन्ट्री। यो हाइपोथेटिकल कन्ट्रीको चाहिँ ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस चाहिँ कति भनेर सोधेको छ। अब सिम्पल्ली माथिको जस्तै फर्मुला युज गरिदिने, ट्रेड डेफिसिट अर ट्रेड सरप्लस भन्ने, TRADE ट्रेड, DEFICIT डेफिसिट अर SURPLUS सरप्लस भन्नु पर्यो। फर्मुला भनेको सेम, एक्सपोर्ट माइनस इम्पोर्ट, EXPORT एक्सपोर्ट माइनस IMPORT इम्पोर्ट। कति सामान निर्यात गरेको छ हो त्योसँग चाहिँ कति सामान आयात गरेको छ हो त्यो घटाइदियो भने चाहिँ ट्रेड डेफिसिट अथवा ट्रेड सरप्लस आउँछ। एक्सपोर्ट कति छ हेर्ने त, एक्सपोर्ट भनेको 650 बिलियन छ, RS 650 बिलियन चाहिँ एक्सपोर्ट छ। र इम्पोर्ट चाहिँ कति छ हेर्ने त, इम्पोर्ट भनेको RS 500 बिलियन चाहिँ इम्पोर्ट छ। अब यसको एन्सर प्लसमा आउँछ कि माइनसमा आउँछ भन्ने त, यसको एन्सर भनेको प्लसमै आउँछ, किनकि प्लसको साइन ठुलो छ। कति आउँछ एन्सर, 650 बिलियनमा 500 बिलियन घटाउँदाखेरि चाहिँ RS 150 बिलियन चाहिँ यसको एन्सर केमा आउँछ त, प्लसमा आउँछ, यानि कि पोजिटिभमा आउँछ। एन्सर प्लसमा आयो भने त्यस्तो अवस्थामा व्यापार चाहिँ नाफामा भएको मानिन्छ अथवा ट्रेड चाहिँ सरप्लस भएको मानिन्छ। अब यहाँ पनि लेखिदिनु पर्यो, SERE हियर, TRADE ट्रेड, SURPLUS सरप्लस, surplus of the hypothetical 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 country is RS 150 बिलियन भनेर लेखिदिनु पर्यो ल। यसरी चाहिँ तपाईहरुले यो ब्यालेन्स अफ ट्रेड यानी कि व्यापार सन्तुलन सम्बन्धी हिसाबहरु चाहिँ गर्नुपर्ने हुन्छ। तपाईहरुलाई एक्सपोर्ट र इम्पोर्ट दिएको हुन्छ अनि ट्रेड चाहिँ डेफिसिट भएको छ कि सरप्लस भएको छ भनेर सोधेको हुन्छ। तपाईले चाहिँ यो फर्मुला युज गरेर अनि यो एक्सपोर्ट माइनस इम्पोर्टको फर्मुला युज गरेर चाहिँ ट्रेड चाहिँ डेफिसिटमा छ कि सरप्लसमा छ त्यो चाहिँ क्याल्कुलेसन गरिदिनु पर्ने हुन्छ ल। यदि एन्सर चाहिँ माइनसमा आयो भने त्यस्तो अवस्थामा ट्रेड चाहिँ डेफिसिट भएको मानिन्छ अथवा ट्रेड चाहिँ घाटामा भएको मानिन्छ र एन्सर चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा ट्रेड चाहिँ सरप्लसमा भएको मानिन्छ यानी कि व्यापार चाहिँ नाफामा भएको मानिन्छ। अब यो क्वेशन चाहिँ तपाईहरुलाई एक्जाममा सोधिहाले तापनि एउटा 2 मार्क्समा सोध्न सक्ला है, किनकि क्वेशन पनि छोटो रहेको छ 2 मार्क्समा सोध्ने खालकै। अब हामी अन्य प्रब्लमहरु पनि गर्छौं ल। जस्तो प्रब्लम नम्बर 9.3 हेर्ने त, यो 9.3 मा के कुराहरु दिएको छ हेर्ने ल। यो चाहिँ करेन्ट अकाउन्ट सँग रिलेटेड प्रब्लम रहेछ है। क्वेशनले के भनेको छ हेर्ने त, द फलोइङ्स आर द समरी अफ करेन्ट अकाउन्ट अफ अ हाइपोथेटिकल कन्ट्री। यहाँ पनि एउटा हाइपोथेटिकल कन्ट्रीको एउटा काल्पनिक देशको चाहिँ के दिएको छ त, करेन्ट अकाउन्टको केही समरीहरु दिएको छ। अब यसको पार्ट 1 भिडियोमा हामीले के कुरा पढेको थियौं हेर्ने त, करेन्ट अकाउन्टमा जम्मा 3टा कुराहरु पर्छ भनेर पढेका थियौं। पहिलो भनेको गुड्स एन्ड सर्भिसेस, अर्को प्राइमरी इन्कम र अर्को सेकेन्डरी इन्कम हो। यो 3टा कुराहरु चाहिँ करेन्ट अकाउन्टमा पर्छ भनेर हामीले पढेका थियौं। यहाँनिर चाहिँ यही करेन्ट अकाउन्टको हैन, यही करेन्ट अकाउन्टको चाहिँ केही समरीहरु दिएको छ। जस्तो यहाँ हेर्ने त, क्रेडिट अफ गुड्स एन्ड सर्भिसेस भनेर दिएको छ। यो गुड्स एन्ड सर्भिसेसको क्रेडिट अमाउन्ट दिएको छ 500 बिलियन। त्यसैगरी यो गुड्स एन्ड सर्भिसेसको डेबिट अमाउन्ट दिएको छ 1000 बिलियन। अनि अर्को प्राइमरी इन्कमको क्रेडिट अमाउन्ट दिएको छ 500 बिलियन। प्राइमरी इन्कमको डेबिट अमाउन्ट दिएको छ 450 बिलियन। सेकेन्डरी इन्कमको क्रेडिट अमाउन्ट दिएको छ 350 बिलियन र सेकेन्डरी इन्कमको डेबिट अमाउन्ट दिएको छ 250 मिलियन हैन। त्यसपछि तल के भनेको छ हेर्ने त, व्हाट इज द पोजिसन अफ करेन्ट अकाउन्ट अफ दिस कन्ट्री। यो कन्ट्रीको चाहिँ करेन्ट अकाउन्टको पोजिसन कस्तो छ भनेर सोधेको छ। करेन्ट अकाउन्टको पोजिसन भनेको चाहिँ करेन्ट अकाउन्ट चाहिँ डेफिसिटमा छ कि सरप्लसमा छ भनेर सोधेको छ ल।
अब हामीले पार्ट 1 मा फर्मुला के हेरेका थियौं भने त करेन्ट एकाउन्टको डेफिसिट अथवा सरप्लस क्याल्कुलेसन गर्ने फर्मुला भनेको टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट्स, यो करेन्ट अकाउन्ट्सहरुको टोटल क्रेडिट अमाउन्ट अनि माइनस टोटल डेबिट अफ करेन्ट अकाउन्ट, यो करेन्ट अकाउन्टहरुको टोटल डेबिट अमाउन्ट है। यो फर्मुला चाहिँ हामीले हेरेका थियौं। यो फर्मुला युज गरेर चाहिँ हामीले करेन्ट एकाउन्ट अथवा करेन्ट एकाउन्ट डेफिसिट अथवा सरप्लस चाहिँ क्याल्कुलेसन गर्न सकिन्छ भनेर पढेका थियौं। यहाँनिर पनि एन्सर चाहिँ माइनसमा आयो भने करेन्ट एकाउन्ट्स डेफिसिट र प्लसमा आयो भने करेन्ट एकाउन्ट सरप्लस। ल अब हामी यो प्रब्लमको पनि सोलुसन गर्छौं। ल एकदमै सजिलो छ। सबै कुराहरु तपाईलाई क्वेशनमा दिएकै छ, तपाईहरुले त्यसलाई फर्मुलामा उतारेर त्यसको एन्सर चाहिँ निकाल्नु पर्नेछ। ल अब यस्तो टाइपको प्रब्लमहरु सल्भ गर्नका लागि चाहिँ नि तपाईले के गर्नुपर्छ भन्देखि सुरुमा एउटा चारवटा कोलम भएको टेबल बनाउनु पर्ने हुन्छ। ल सुरुमा हामी त्यो टेबल चाहिँ यहाँनिर बनाइहाल्छौं है। यसरी तपाईले एउटा टेबल बनाउनु होला जम्मा चारवटा कोलम भएको। यो पहिलो कोलममा चाहिँ एकाउन्ट्स भनेर लेख्नु है, ACCOUNTS एकाउन्ट्स भनेर लेख्नु। दोस्रो कोलममा चाहिँ क्रेडिट भनेर लेख्नु, CRADIT क्रेडिट भनेर लेख्नु। यो चाहिँ यहाँ चाहिँ तपाईले अमाउन्ट लेख्ने हो, त्यही भएर RS लेख्नु। अब यहाँ चाहिँ अमाउन्टहरु बिलियनमा दिएको छ, त्यही भएर तल इन बिलियन भनेर लेख्नु है। यहाँनिर चाहिँ डेबिट भनेर लेख्नु होला, DEBIT डेबिट, यहाँ RS, तल पनि इन बिलियन भनेर लेख्नु होला। अनि अर्को कोलममा चाहिँ यो क्रेडिट र डेबिटलाई घटाएर आएको अमाउन्ट लेख्नका लागि चाहिँ नेट भनेर लेख्नु है, नेट भनेर लेख्नु र यसलाई पनि RS भन्नु अनि तल इन बिलियन भनेर लेख्नुस्। ल यसरी तपाईले सुरुमा एउटा चारवटा कोलम भएको एउटा टेबल बनाउनु पर्ने हुन्छ। अनि यो टेबलमा चाहिँ पहिलो कोलममा एकाउन्ट्स भनेर लेख्नुपर्ने हुन्छ, दोस्रो कोलममा चाहिँ क्रेडिट ब्यालेन्स, तेस्रो कोलममा डेबिट ब्यालेन्स अनि अन्तिम कोलममा चाहिँ नेट भनेर लेख्नुपर्ने हुन्छ। अब यो एकाउन्ट्समा तपाईले के लेख्ने हैन त, एकाउन्ट्समा यहाँनिर करेन्ट एकाउन्टहरु दिएको छ नि, जस्तो गुड्स एन्ड सर्भिसेस दिएको छ, यो लेख्नु पर्यो। पहिलो नम्बरमा गुड्स एन्ड सर्भिसेस भनेर लेख्नु पर्यो। अब यो गुड्स एन्ड सर्भिसेसको यहाँ हेर्ने त क्रेडिट अमाउन्ट पनि दिएको छ, डेबिट अमाउन्ट पनि दिएको छ नि त हो। अब यो क्रेडिट अमाउन्टलाई चाहिँ यो क्रेडिट कोलममा लेख्नु पर्यो अनि यो डेबिट अमाउन्टलाई चाहिँ यो डेबिट कोलममा लेख्नु पर्यो। ल गुड्स एन्ड सर्भिसेसको क्रेडिट अमाउन्ट कति छ हेर्ने त, गुड्स एन्ड सर्भिसेसको क्रेडिट अमाउन्ट भनेको 500 बिलियन छ। यो 500 बिलियन यहाँनिर लेख्नु पर्यो क्रेडिट कोलममा। र यो गुड्स एन्ड सर्भिसेसको जुन यो डेबिट अमाउन्ट दिएको छ हो, यो डेबिट अमाउन्टलाई चाहिँ यो डेबिट कोलममा लेख्नु पर्यो। ल यो कति दिएको छ हेर्ने त, गुड्स एन्ड सर्भिसेसको डेबिट अमाउन्ट भनेको 1000 बिलियन दिएको छ, यो 1000 यहाँनिर लेख्नु पर्यो। अब यो क्रेडिट अमाउन्टमा हैन, यो क्रेडिट अमाउन्टमा डेबिट अमाउन्ट चाहिँ घटाएर यो नेट ब्यालेन्समा लेख्नुपर्ने हुन्छ। ल यो 500 बिलियनमा 1000 बिलियन घटाउँदाखेरि कति आउँछ, -500 बिलियन आउँछ। अब त्यसैगरी यो लेखिसके पछाडी अब अर्को अकाउन्ट के दिएको छ हेर्ने त, अर्को भनेको यो प्राइमरी इन्कम अकाउन्ट दिएको छ, यो तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ। ल PRIMARY प्राइमरी इन्कम भनेर लेख्नुपर्ने हुन्छ। यो प्राइमरी इन्कमको पनि डेबिट र क्रेडिट दुवै अमाउन्ट दिएको छ। यो प्राइमरी इन्कमको क्रेडिट अमाउन्टलाई क्रेडिट कोलममा राख्नु पर्यो र डेबिट अमाउन्टलाई डेबिट कोलममा राख्नु पर्यो है। अब हेर्ने त प्राइमरी इन्कमको क्रेडिट अमाउन्ट कति दिएको छ, 500 बिलियन दिएको छ, यो सिम्पली यहाँनिर राख्दिने। यसको डेबिट कति दिएको छ, डेबिट भनेको 450 दिएको छ, यहाँनिर राख्दिने। अब यो 500 मा 450 घटाउँदाखेरि कति आउँछ हो, त्यसलाई चाहिँ नेटमा राख्दिने। ल कति आउँछ हेर्ने त, यो 500 मा 450 घटाउँदाखेरि यो प्लसमै आउँछ, त्यही भएर यहाँनिर यतिकै छोडिदिने। अब अर्को हेर्ने, ल यो प्राइमरी इन्कम राखिसक्यौँ। अब अर्को के छ, सेकेन्डरी इन्कम छ, यो सेकेन्डरी इन्कमलाई पनि राख्नु पर्यो, सेकेन्डरी इन्कम भनेर राख्नु पर्यो है। सेकेन्डरी इन्कमको पनि क्रेडिट ब्यालेन्सलाई क्रेडिट कोलममा, डेबिट ब्यालेन्सलाई डेबिट कोलममा। कति छ हेर्ने त, सेकेन्डरी इन्कमको क्रेडिट ब्यालेन्स यो 350 बिलियन छ, 350 बिलियन यहाँनिर राख्नु पर्यो। डेबिट भनेको 250 छ, यो यहाँनिर राख्नु पर्यो। अब यसमा यो घटाउँदा कति आउँछ हेर्ने त, यसमा यो घटाउँदाखेरि 100 आउँछ, यो 100 यहाँनिर राखिदिनु पर्यो। अब यति कुरा गरिसके पछाडी यो सबैलाई जोडिदिनु पर्यो है। ल टोटल भन्ने त TOTAL टोटल भन्ने, टोटलमा यो क्रेडिटको टोटल कति आउँछ हेर्ने त, क्रेडिटको टोटल भनेको 500 500 1000 1350 आउँछ, यहाँनिर 1350 बिलियन आउँछ। यसको डेबिटको टोटल भनेको 1000 1400 1500 1700 आउँछ। अब यो नेट अमाउन्टको टोटल कति आउँछ हेर्ने त, नेट अमाउन्टको टोटल भनेको यो माइनसमा छ है, यो माइनसमा छ।
यसमा कति आउँछ यो जम्मा 350 आउँछ है, माइनस 350 आउँछ किनकि यसको साइन चाहिँ ठुलो छ, यो माइनसको साइन ठुलो छ। यसरी तपाईले निकाल्नु पर्ने हुन्छ ल। अब यति निकालिसके पछाडी तपाईले अर्को स्टेपमा चाहिँ यसको फर्मुला युज गरिदिनु पर्ने हुन्छ ल। फर्मुला के थियो हेर्नु त, फर्मुला भनेको करेन्ट एकाउन्ट डेफिसिट अथवा सरप्लस क्याल्कुलेसन गर्ने फर्मुला भनेको टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट्स माइनस टोटल डेबिट अफ करेन्ट एकाउन्ट। अब टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट कति आएको छ भने त, टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट भनेको यो सबै करेन्ट एकाउन्ट अन्तर्गत पर्छ नि त, त्यही भएर यो टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट भनेको 1350, टोटल डेबिट अफ करेन्ट अकाउन्ट भनेको 1700। यो घटाइसके पछाडी 350 एन्सर आउँछ, त्यो तपाईलाई थाहा छ, त्यही पनि अब फर्मुला चाहिँ युज गरिदिनु पर्ने हुन्छ ल। अब अर्को स्टेपमा के गर्ने भनेदेखि फर्मुला युज गरिदिने है ल। युजिङ फर्मुला भन्ने युएसआइएनजी युजिङ एफओआरएमयुएलए फर्मुला भनिदिने है। अब करेन्ट एकाउन्ट डेफिसिट अथवा सरप्लस भन्ने CURRENT करेन्ट एकाउन्ट DEFICIT डेफिसिट अर SURPLUS सरप्लस भन्ने फर्मुला भनेको के हो, फर्मुला मैले तल लेख्दै ल। फर्मुला भनेको टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट माइनस टोटल डेबिट अफ करेन्ट एकाउन्ट। हेर्नु त, टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट कति आएको थियो, टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट भनेको अगाडि कति आएको थियो भने त, टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट भनेको 1350, डेबिट भनेको 1700 थियो। यही लेख्नु पर्यो है। यो कति थियो अरे, टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट भनेको 1350 अनि टोटल डेबिट अफ करेन्ट अकाउन्ट भनेको चाहिँ 1700 थियो। कति आउँछ घटाउँदाखेरि भन्ने त, यो घटाउँदाखेरि त्यही माइनस 350 आउँछ। यो 350 भनेको के हो त, 350 भनेको बिलियन हो ल। यसरी चाहिँ तपाईले यो प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ ल। यो आरएस लेखौँ, आरएस यो माइनस आरएस 350 बिलियन चाहिँ यसको करेन्ट एकाउन्ट के आउँछ त, डेफिसिट आउँछ। एन्सर चाहिँ माइनसमा आयो। एन्सर माइनसमा आउनुको अर्थ के रहेछ त, यो करेन्ट एकाउन्ट चाहिँ डेफिसिटमा रहेछ, यसको पोजिसन चाहिँ केमा रहेछ त, डेफिसिटमा रहेछ, यानि कि घाटामा रहेछ। अब तपाईले के लेख्नु पर्यो त, द POSITION पोजिसन अफ CURRENT करेन्ट ACCOUNT अकाउन्ट of THIS this country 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 is deficit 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 of RS 350 बिलियन भनेर चाहिँ लेखिदिनु पर्यो है। अब यो प्रब्लमको सोलुसन चाहिँ तपाईले यसरी गर्नु पर्यो। अब अर्को प्रब्लम पनि यस्तै टाइपको छ क्या, यो अर्को जुन प्रब्लम नम्बर 9.4 छ नि, हो यो पनि करेन्ट एकाउन्ट सँगै रिलेटेड रहेको छ। यो क्वेसनले पनि के भन्छ हेरौँ ल। द फलोइङ्स आर द समरी अफ करेन्ट एकाउन्ट अफ अ हाइपोथेटिकल इमर्जिङ कन्ट्री। यहाँनिर पनि एउटा हाइपोथेटिकल कन्ट्रीको चाहिँ करेन्ट एकाउन्टको समरीहरू दिएको छ। यहाँनिर हेर्ने त गुड्स एन्ड सर्भिसेसको क्रेडिट ब्यालेन्स दिएको छ, गुड्स एन्ड सर्भिसेसको डेबिट ब्यालेन्स दिएको छ, प्राइमरी इन्कमको क्रेडिट ब्यालेन्स दिएको छ, प्राइमरी इन्कमको डेबिट ब्यालेन्स दिएको छ, सेकेन्डरी इन्कमको क्रेडिट ब्यालेन्स र सेकेन्डरी इन्कमको डेबिट ब्यालेन्स दिएको छ। तपाईले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि यो करेन्ट अकाउन्ट अन्तर्गत चाहिँ जम्मा यो तीनटा मेन एकाउन्टहरू पर्छ। एउटा गुड्स एन्ड सर्भिस अकाउन्ट, अर्को प्राइमरी इन्कम अकाउन्ट, अर्को सेकेन्डरी इन्कम अकाउन्ट। यो हामीले त प्रिभियस क्लासमा पनि बुझिसकेको कुरो है। यही करेन्ट अकाउन्टमा यही तीनटा कुराहरू पर्छ। यही तीनटा कुराहरूको यहाँनिर क्रेडिट ब्यालेन्स दिएको छ अनि डेबिट ब्यालेन्स दिएको छ अनि यसको पोजिसन के हो भनेर सोधेको न हो, अरू केही नौलो कुरो त सोधेको होइन। यसको पनि अब हामी सोलुसन गरिहालौँ ल। यस्तो टाइपको प्रब्लमको सोलुसन गर्नका लागि सुरुमा एउटा के बनाउने अरे, सुरुमा एउटा कोलम बनाउने, सुरुमा एउटा टेबल बनाउने। कतिवटा कोलम भएको टेबल, जम्मा 4 वटा कोलम भएको एउटा टेबल बनाइदिने है ल। यहाँनिर म टेबल बनाउँछु। पहिलो कोलममा के लेख्ने अरे, पहिलो कोलममा एकाउन्ट्स भनेर लेख्ने, ACCOUNTS एकाउन्ट्स। त्यस पछाडि दोस्रो कोलममा CREDIT क्रेडिट ब्यालेन्स लेख्ने हो। यहाँनिर यो केमा छ, यहाँनिर पनि बिलियनमा दिएको छ, इन बिलियन भनेर लेख्दै मैले, BILLION बिलियन। त्यस पछाडि अर्को यहाँनिर डेबिट ब्यालेन्स लेख्ने हो, DEBIT डेबिट, यो पनि रुपिज नै हो।
यहाँनिर पनि बिलियनमै दिएको छ, इन BILLION बिलियन भनेर लेख्ने हो। त्यस पछाडि यो क्रेडिटमा डेबिट घटाइसके पछाडि नेट अमाउन्ट आउँछ, त्यसलाई यो कोलममा लेख्ने हो, INET नेट RS भन्ने, यो पनि बिलियनमै है। ल यसरी एउटा के बनाउनु पर्यो त, टेबल बनाउनु पर्यो। अब यो अकाउन्टसँग मैले यहाँ डाइरेक्ट यो तीनटा कुराहरू लेखिदिन्छु ल, तपाईँले बुझिसक्नु भएको छ। यो करेन्ट अकाउन्टमा चाहिँ एउटा गुड्स एन्ड सर्भिस पर्छ हैन, गुड्स एन्ड सर्भिस पर्छ, SERVIC या सर्भिस पर्छ। कहिलेकाहीँ चाहिँ यो दुईटालाई छुट्टै पनि दिएको हुन्छ ल, त्यो छुट्टै दियो भने छुट्टा छुट्टै लेखिदिने, गुड्स एन्ड सर्भिसेस भयो। त्यस पछाडि अर्को प्राइमेरी इन्कम, PRIMARY प्राइमेरी इन्कम, अर्को भनेको SECONDARY सेकेन्डरी इन्कम। यो तीनटा कुराहरू चाहिँ केमा पर्छ त, करेन्ट अकाउन्टमा पर्छ। अब हेर्ने ल, यहाँनिर गुड्स एन्ड सर्भिसेसको क्रेडिट ब्यालेन्स कति दिएको छ हेर्ने त। गुड्स एन्ड सर्भिसेसको क्रेडिट ब्यालेन्स भनेको 2000 बिलियन दिएको छ। डेबिट ब्यालेन्स कति दिएको छ, 1500 बिलियन दिएको छ। यो क्रेडिट ब्यालेन्सलाई हामी क्रेडिट कोलममै लेखिदिन्छौँ। यो 2000, यो 1500 दिएको छ। अब यो 2000 मा 1500 घटाउँदाखेरि कति हुन्छ, 2000 मा 1500 घटाउँदाखेरि भनेको 500 रुपियाँ चाहिँ केमा आउँछ त, प्रफिटमै आउँछ, यानि कि प्लसमै आउँछ। अर्को हेर्ने त, प्राइमरी इन्कमको डेबिट कति दिएको छ, डेबिट भनेको 500 दिएको छ, क्रेडिट भनेको 1500 दिएको छ। यो क्रेडिट कोलममा लेख्नु पर्यो 1500, डेबिट कोलममा 500 लेख्नु पर्यो। यहाँ कति आउँछ, यो 1000 आउँछ, 1000। त्यस पछाडि अर्को सेकेन्डरी इन्कमको क्रेडिट अमाउन्ट कति दिएको छैन त, सेकेन्डरी इन्कमको क्रेडिट अमाउन्ट भनेको 1000 बिलियन दिएको छ। यो 1000 यहाँनिर लेख्नु पर्यो। यसको डेबिट कति दिएको छ, डेबिट भनेको 1500 दिएको छ, यो 1500 डेबिटको कोलममा लेख्नु पर्यो। अब यो क्रेडिटमा डेबिट घटाउँदाखेरि, यानि कि यो सेकेन्डरी इन्कमको क्रेडिट 1000 छ, यसको डेबिट 1500 छ, यो घटाउँदाखेरि कति हुन्छ हेर्ने त, घटाउँदाखेरि भनेको यहाँ चाहिँ -500 आउँछ है। ल अब यति गरिसके पछाडि यो सबैको टोटल गर्नु पर्यो। इन टोटलमा कति आउँछ, यो क्रेडिट कति आउँछ हेर्ने त, यो टोटल भन्ने TOTAL टोटल, टोटल क्रेडिट कति आउँछ, टोटल क्रेडिट भनेको 2000, एकले 3000, 4000, 4500 चाहिँ टोटल क्रेडिट आउँछ। टोटल डेबिट कति आउँछ, टोटल डेबिट भनेको 15, 15, 30, 5, 3500 आउँछ। त्यस पछाडि यो नेट अमाउन्टको टोटल कति आउँछ हेर्ने त, नेट अमाउन्टको टोटल भनेको यो 500, 500 चट, 500, 500 चट भइसके पछाडि बाँकी 1000 छ, यो 1000 आउँछ। यसरी चाहिँ तपाईँले सुरुमा निकाल्नु पर्ने हुन्छ। यति निकालिसके पछाडि जस्ट फर्मुला चाहिँ युज गरिदिनु पर्ने हुन्छ। र यसको पनि फर्मुला युज गर्ने ल, माथिको जस्तै युजिङ फर्मुला भन्ने, USING युजिङ FORMULA फर्मुला भन्ने। फर्मुला के हो त, फर्मुला भनेको CURRENT करेन्ट अकाउन्ट डेफिसिट, DEFICIT डेफिसिट और SURPLUS सरप्लस भन्ने। फर्मुला भनेको टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट माइनस टोटल डेबिट, DEBIT डेबिट अफ करेन्ट अकाउन्ट। कति आएको छ, टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट कति छ भने त, टोटल क्रेडिट अफ करेन्ट अकाउन्ट भनेको जम्मा 4500 छ। अनि टोटल डेबिट अफ करेन्ट अकाउन्ट भनेको 3500 छ। 4500 मा 3500 घटाउँदाखेरि RS 1000 बिलियन चाहिँ के आउँछ त, सरप्लस आउँछ। अब यहाँनिर एन्सर प्लसमा आयो, यानि कि पोजिटिभ आयो, एन्सर प्लसमा आयो भने यो करेन्ट अकाउन्ट चाहिँ के भएको मानिन्छ त, सरप्लस भएको मानिन्छ, यानि कि पोजिटिभ भएको मानिन्छ। अब यहाँनिर पनि तपाईँले के लेखिदिनु पर्यो त, द पोजिसन of CURRENT current account, ACCONT account of this hypothetical country, HYPOTHETICAL hypothetical COUNTRY country is surplus, SURPLUS surplus of RS 100 बिलियन भनेर लेखिदिनु पर्यो है। र यसरी चाहिँ तपाईँले यो क्वेसनको सल्भ गर्नुपर्ने हुन्छ। अब आजको लागि चाहिँ भिडियो यति नै। यसको नेक्स्ट पार्टमा चाहिँ हामी प्रब्लम नम्बर 9.5, 9.6 र 9.7 को सोलुसन गर्नेछौँ।